हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ क्वेसन नम्बर 9 को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ तपाईँको इन्टरगल टेस्टबाट यो डाइभर्जेन्ट हो, यो तपाईँहरूको इन्टिग्रेसन तपाईँहरूको डाइभर्जेन्ट हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। अब कसरी सल्भ गर्ने म तपाईँलाई अलरेडी कुराकानी गरिदिन्छु आजको भिडियोमा, चिन्ता गर्नु पर्दैन। र मैले चाहिँ तपाईँहरूको इन्टिग्रल टेस्टहरू, पी सिरिजहरू, कम्पेरिजन टेस्टहरू, अरू के टेस्टहरू छ सबै ए टु जेडको बारेमा भिडियो प्रोभाइड गराइदिएको छु। यदि तपाईँलाई चाहिँ प्लेलिस्ट चाहिँ गर्नुहुन्छ भने थुप्रै खालको भिडियोहरू पाउन सक्नुहुन्छ। ल अब आजको भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 9 को जुन चाहिँ इन्टिग्रल टेस्टबाट सोल्युसन गर्ने रहेछ भनेर कुराकानी गर्नेछु। ल अब क्वेसनमा डाइरेक्ट सोल्युसन गर्नुभन्दा पहिला तपाईँहरूको दुईवटा कुरा थाहा पाउनु पर्ने हुन्छ। यदि तपाईँहरूको फाइनल एन्सर इन्फिनिटी आयो भने त्यो चाहिँ डाइरेक्ट डाइभर्जेन्ट हो भन्न पाइन्छ, एउटा कुरा। र अर्को, तपाईँहरूको नम्बरमा आयो भने जस्तै 1 2 3 तपाईँहरूको जतिसुकै नम्बरमा आयो भने त्यो चाहिँ कन्भर्जेन्ट हुन्छ भनेर भन्न पाइन्छ। यो दुईवटा ख्याल गर्नु होला, जुनसुकै टेस्ट एप्लाई गर्दाखेरि यो दुईवटा ख्याल गर्नु होला है त। बेसिकली मैले इन्टिग्रल टेस्टको कुरा गर्दाखेरि यो इन्टिग्रल टेस्टमा हो, र अरू डिफ्रेन्ट टेस्टहरू रहेको छ। हाम्रो च्याप्टर 8 को रहेको छ, डिफ्रेन्ट टेस्टमा डिफ्रेन्ट वेमा रहेको छ। भन्नुको अर्थ कुनै इन्फिनिटी भएको बेलामा कन्भर्जेन्ट छ, कुनैमा चाहिँ डाइभर्जेन्ट छ, डिफ्रेन्ट टेस्ट अनुसार है त। र आजको भिडियोमा जुन चाहिँ इन्टिग्रल टेस्ट अनुसार भन्नुहुन्छ भने इन्फिनिटी आयो भने डाइभर्जेन्ट हो भन्न मिल्छ, र तपाईँहरूको नम्बरमा आयो जस्तै कि तपाईँहरूको 1 2 3 देखि जतिसुकै नम्बरमा आयो भने त्यो चाहिँ डाइरेक्ट कन्भर्जेन्ट भन्न मिल्छ। फाइनल एन्सर भनेको छु है त। ल अब डाइरेक्ट सोल्युसनतर्फ लागिहालौँ न त। ल मैले गिभन लेखिदिइहालेँ। गिभनमा चाहिँ तपाईँहरूको 0 देखि 3 दिएको छ, डिएक्स डिभाइडेड बाई एक्स माइनस 1 दिएको छ हो। यति नै त हो नि त। अब हामीसँग फङ्सन भनेपछि तपाईँहरूको एफ अफ एक्स भनेपछि तपाईँहरूको 1 डिभाइडेड बाई एक्स माइनस 1 रहेको छ। यो चाहिँ तपाईँहरूको फङ्सन हो भनेर नबिर्सिनु होला। ल अब हामीले चाहिँ इन्टिग्रल टेस्ट एप्लाई गरौँ न त। फर इन्टिग्रल टेस्टबाट एप्लाई गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि तपाईँहरूको लिमिट चाहिँ 0 देखि 3 नै छ। एफ अफ एक्स चाहिँ तपाईँहरूको यो नै र अब यसलाई टुक्राउनुहुन्छ भने तपाईँहरूको यस्तो भयो क्या, कस्तो नबुझ्नु भएको होला के, एक्स माइनस 1 इन्टु डिएक्स हो। यो भनेको अर्थ तपाईँहरूको फङ्सन होइन त, त्यही लेखेको छु क्या, बुझ्नुभयो। ल अब यसको ठाउँमा मैले एफ अफ एक्स लेख्छु डट, डिएक्सको ठाउँमा मैले डिएक्स लेखिदिन्छु। अरू केही आपत्ति भयो त भएन होला पक्कै पनि। ल अब मैले लिमिट के टेन्स टु 3 लेखिदिएँ। अब यो 3 को ठाउँमा यहाँ आयो, अब 3 को ठाउँमा के आयो, यो 0 को ठाउँमा 0 नै भयो, जस्ताको तस्तै 1 डिभाइड बाई एक्स माइनस 1 भएको छ। अब डिएक्स जस्ताको तस्तै भयो। यहाँ लिमिट आयो क्या, यो 3 को ठाउँमा के गयो यहाँ, र यहाँ लिमिटको टर्ममा आयो भनेर बुझ्नु न, सिम्पल वेमा गर्नु पर्दा है त। ल अब हेरौँ त, तपाईँहरूको यो यसको एक्सको डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँहरूको कति आउँछ र 1 आउँछ नि त। जुन चाहिँ यसको डेरिभेटिभ चाहिँ कति छ, माथि नै छ नि त, 1 डेरिभेटिभ छ कि छैन। सो अब डाइरेक्ट तपाईँहरूले चाहिँ के लेख्न मिल्छ भन्दाखेरि हेर्नुहोस् है त, लिमिट के टेन्स टु 3 भयो। अब हेर्नुहोस् है, एलएन अथवा लग एक्स माइनस 1 के र 0 भयो। अब त बुझ्नु भएन। हेर्नु त, एक्सको यो पुरैको एक्सको मात्र होइन, यो पुरैको डेरिभेटिभ माथि छ कि छैन चेक गर्ने है त। हेर्नु त, एक्सको डेरिभेटिभ त 1 हो, 1 को डेरिभेटिभ त कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। सो समग्रमा हेर्नु पर्दा यो पुरैको डेरिभेटिभ चाहिँ यहाँ माथि रहेको छ। सो फर द्याट हाम्रो चाहिँ एउटा फर्मुला रहेको छ नि त। यदि यहाँ चाहिँ तपाईँहरूको एउटा डिनोमिनेटरमा फङ्सन छ र त्यसको माथि चाहिँ तपाईँहरूको डेरिभेटिभ, यो फङ्सनको माथि डेरिभेटिभ छ भने लग अथवा एलएन ब्राकेटमा एफ अफ एक्स लेख्न मिल्छ भनेर हाम्रो फर्मुला रहेको छ। यो चाहिँ तपाईँलाई कतिपय तपाईँहरूको चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि तपाईँले सम्झिनु भयो होला आई थिङ्क। र सम्झिनु भएको छैन भने डोन्ट वरी, यो फर्मुला थाहा पाइराख्नु होला है त। ल अब यो भयो। अब लिमिट केस टेन्स टु 3 जस्ताको तस्तै भयो, लग भयो। एक्सको ठाउँमा एकचोटि के राख्ने हो, अर्कोचोटि 0 राखिदिने। अप्पर लिमिट माइनस
लोवर लिमिट जुन चाहिँ 0 - 1 भयो हो। ल अब हेरौँ त, म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन के हजुर। ल लिमिट अब के टेन्स टु 3 जस्ताको तस्तै लेखिदिउँ न, एकचोटि के जान्छ र भनेको। ल ln k - 1 यो गर्नुहुन्छ मैले लिमिट के अरे ln -1 भयो हो हो। ल अब हेर्नु त, यो के को ठाउँमा एकचोटि 3 राखिदिनुहोस् हो, के को ठाउँमा मात्र 3 राखिदिनुहोस् है त। ल 3 - 1 भयो माइनस ln -1 भयो हो। ल अब यो चाहिँ तपाईँहरूको ln 2 भयो, यो चाहिँ तपाईँहरूको -1 भयो। क्यालकुलेसन गर्नु त तपाईँहरूको जुन चाहिँ तपाईँहरूको इन्फिनिटी आउँछ, यो चाहिँ तपाईँहरूको क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको पुरै यो होलको पुरै के यो पुरै होल गर्नुहुन्छ भने तपाईँहरूको फाइनल एन्सर इन्फिनिटी आउँछ। ल अब म तपाईँलाई यो भिडियोको स्टार्टिङमै के भनेको थिएँ, यदि तपाईँहरूको फाइनल एन्सर यो फाइनल एन्सर हो के अरे, यो फाइनल एन्सर इन्फिनिटी आयो भने डाइभर्जेन्ट हुन्छ भनेर भनेको थिएँ। र यहाँ इन्फिनिटीको ठाउँमा जस्तै कि 1 2 जति पनि नम्बर आए पनि त्यो चाहिँ कन्भर्जेन्ट हुन्छ भनेर भनेको थियो होला। सो हाम्रो यो लिमिट 0 देखि 3 dx डिभाइड बाई x - 1 इज डाइभर्जेन्ट भन्न पाइन्छ। ल किन भनेको हो भन्दाखेरि यहाँ चाहिँ इन्फिनिटी आयो नि त, यो लास्टमा इन्फिनिटी आयो नि त फाइनल एन्सर, त्यही भएर हाम्रो यो चाहिँ यो डाइभर्जेन्ट भएको छ, हाम्रो यो फङ्सन डाइभर्जेन्ट हो भनेर प्रुफ गरेको छ। क्वेसनले त्यही भनेको त हो नि, यो क्वेसनलाई यो इन्ट्रिग्रेसनलाई डाइभर्जेन्ट हो भनेर प्रुफ गर। कुन चाहिँ मेथडबाट भन्दाखेरि इन्ट्रिगल टेस्टबाट भनेको छ, हामीले इन्ट्रिगल टेस्टबाट प्रुफ गरेको छ, हेर्न सक्नुहुन्छ तपाईँले क्लियरली वेमा। ल अब क्वेसन नम्बर 9 को लागि यति नै गरौँ। अब फर्दर भिडियोहरूमा तपाईँहरूको क्वेसन नम्बर 10 देखि 50 सम्म अझै पनि भिडियोहरू बाँकी नै छ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र तपाईँहरूलाई पास्ट इयरको क्वेसन सोल्युसन अहिलेसम्मको सबै इयरको सबै सब्जेक्टको पास्ट इयर क्वेसन सोल्युसन चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेछु। सो फर द्याट तपाईँलाई चाहिँ सर्ट एन्ड पे गर्नुपर्ने हुन्छ, के कति हो मलाई पर्सनली इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिनेछु। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल द्याट ह्याभ अ गुड डे।